रूपन्देही मोतीपुर कांड चार जना को मृत्यु। रूपन्देही को मोतीपुर औद्योगिक क्षेत्र में आईतवार भएको झडपमा चार जनाको ज्यान गएको छ। औद्योगिक क्षेत्र को जग्गा कब्जा करने समूह र प्रहरी बीच झडप हुँदा चार जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। झडपले उग्र रूप लिएपछि प्रहरीले गोली चलाएको जानकारी दिएको छ। प्रहरीको गोली लागेर घाइते भएर अस्पताल पुगेका 13 जना मध्ये एक जनाको उपचारको क्रममा मृत्यु भएको र 3 जनाको अस्पताल पुग्नु पूर्व नै मृत्यु भइसकेको अस्पताल प्रशासनले जानकारी दिएको छ। प्रहरीको गोली लागेर गम्भीर घाइते भएका 13 जना उपचारका लागि भैरहवा स्थित मेडिकल कलेज पुगेका थिए। 13 जना मध्ये 5 जना प्रहरी र 8 जना सर्वसाधारण रहेको अस्पताल प्रशासनले जानकारी दिएको छ। बाटोमै मृत्यु भएका 3 जनाको शनाखत हुन सकेको छैन। उपचारका क्रममा मृत्यु हुनेमा कपिलवस्तुको बाणगंगा नगरपालिकाका 48 वर्षीय रमेश परियार रहेको अस्पतालका जनसम्पर्क अधिकारी सुशील गुरुङले जानकारी दिएका छन्। औद्योगिक करिडोर क्षेत्रमा बसेका स्थानीय र सुरक्षाकर्मी बीच झडप हुँदा 50 भन्दा बढी घाइते भएका थिए। झडपका क्रममा करिब 3 दर्जन हवाई फायर भएको एक प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख मनोज केसीले झडपका क्रममा 25 जना प्रहरी घाइते भएको जानकारी दिएका छन्। उनले भीड तितर बितर पार्न प्रहरीले गोली चलाएको जनाएका छन्। औद्योगिक करिडोर निर्माण गर्ने भनिएको मोतीपुरमा अस्थायी रूपमा बनाइएका टहराहरू भत्काउन खोज्दा स्थानीय र प्रहरी बीच झडप भएको हो। घाइतेहरूको अहिले जिल्लाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सुरक्षाकर्मीले आइतबार बिहानैदेखि अस्थायी रूपमा बनाइएका घर टहरा भत्काउने काम गरेको थियो। सो क्षेत्रमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरिएको छ भने जग्गा कब्जा गर्न आएका स्थानीयको पनि बाक्लो उपस्थिति छ। यस्तै रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूह र प्रहरीबीच झडप हुँदा उत्पन्न स्थिति नियन्त्रण बाहिर जान सक्ने भन्दै स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। आइतबार 4 बजेदेखि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि पूर्वमा तिनाउ नदी, पश्चिममा हरिहरपुरको खेतीयोग्य जमिन, उत्तरमा शिवनगर रानीगंज बस्ती र दक्षिणमा बुटवल उपमहानगरपालिका 18 औद्योगिक करिडोरको जमिन रहेको भागसम्म लागू हुने गरी कर्फ्यू जारी गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ।